जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। वैर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन। प्रेम श्रद्धा करुणाले संलिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। छैन हुन्न सक्दिनले विपन्नता ल्याउँछ। सक्छु गर्छु हुन्छले आत्मशक्ति बढाउँछ। तल हेरे काँडै काँडा माथि फूल भेटिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ।
सबैजनालाई नमस्कार छ। आजको यस विशेष सत्रमा हामीले केही हप्तादेखि शून्य मेडिटेसन गरिरहेको छौँ र आज पनि हामी गर्दछौँ, जसको लागि आसनको स्थिरतालाई कायम गरौँ। आँखा बन्द गरौँ। गहिरो लामो श्वास 5 चोटि तान्दै जाउँ, छोड्दै जाउँ। श्वास तान्दाखेरि नाभिबाट तान्ने र श्वास तान्दा पेट अगाडि आउनु पर्यो र श्वास छोड्दा पेट भित्र जानु पर्यो। प्रकृतिमा विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा हामीले देखेर पाइरहेको छौँ। शरीरको रोम प्रतिरोम सेल्स न्युरोन्स अङ्ग प्रत्यङ्ग मा हामीले यो श्वासको मार्फतबाट यो सञ्जीवनी ऊर्जालाई प्रवेश गराउँछौँ। गहिरो लामो श्वास अत्यन्त ग्रहणशीलताको भाव। यदि हामीले श्वास तान्ने र छोड्ने सकिसकेको छ भने अब हामी अर्को चरणमा प्रवेश गर्छौँ, जुन हाम्रो शिथिलीकरणको चरण यानि कि रिल्याक्सेसनको चरण हो। शरीरको शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म रोम प्रतिरोम सेल्स न्युरोन्स सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई याद गरौँ। तलदेखि माथि, दायाँ बायाँ, पछाडि अगाडि सबै भागमा हेरौँ। र मनभित्रबाट भाव गरौँ, मेरो शरीर मन भावना शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल विश्राममा जाँदैछ, जसको लागि हामी अङ्कको उपयोग गर्छौँ। 10 देखि 1 काउन्ट डाउन गर्छौँ। प्रत्येक अङ्कमा यहाँले अपूर्व शिथिल, अपूर्व शान्ति, अपूर्व रिल्याक्सेसनको बोध गर्नुहुनेछ, जसको लागि शरीरलाई बिल्कुल छोडिदिउँ। 10 बिल्कुल रिल्याक्स हुँदैछ। 9 बिल्कुल रिल्याक्स हुँदैछ। 8 झन्झन विश्राममा जाँदैछ शरीर। 7 अझ रिल्याक्स। 6 अझ रिल्याक्स। 5 अझ रिल्याक्स। 4 अझ विश्राममा जाँदैछ। 3 2 1 1 1 शरीर मन भावना बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। एउटा गहिरो शान्ति, एउटा गहिरो आनन्दमा हामी गइरहेको छौँ। अब प्रथम चरणमा जान्छौँ हामी शून्य ध्यानको। जस्ट बस्ने मात्र, बिल्कुल केही पनि नगर्ने। हामीलाई थाहा छ, चुपचाप बस्छौँ, बिल्कुल केही पनि गर्दैनौँ। सजगतालाई जोडेर, होसलाई जोडेर चुपचाप बस्छौँ। शरीर बिल्कुल रिल्याक्स होस्, एउटा पोजिसनलाई स्थिर राखौँ।
बिल्कुल हलनचलन नगरौँ। त्यसपछि होस र सजगतालाई जोडौँ। त्यसपछि निष्प्रयास कुनै प्रयास नगर्ने, चुपचाप बस्ने मात्र। तर लाग्छ धेरैलाई संसारमा सबैभन्दा कठिन कृत्य केही हो भने त्यो चुप लागेर बस्नु। यदि हामी सानो बच्चालाई चुप लागेर बस भन्यो भने त विद्रोहै मचाउँछ। त्यस्तै जब हामी चुप लाग्न थाल्छौँ, विद्रोह मचाउने हाम्रो पनि छ, त्यो हो मन, भावना। मनले यति धेरै विद्रोह मचाउँछ, कहिले त अचम्म लाग्छ हामीलाई पनि, यति साह्रो मनको असीमित शक्ति छ। यसलाई हामीले के गर्नु पर्यो भने केही पनि गर्नु परेन, होसमा हेर्ने, सजगतापूर्वक हेर्ने। सजगता भयो भने हेर्न सकियो, सजगता भएन चुक्यौँ भने कि त निदाउँछौँ कि त मन भावना शरीरसँग हामी घुम्न कतै यात्रा गर्छौँ। केही क्षणपछि बल्ल थाहा हुन्छ म त ध्यान पो गर्दै थिएँ। अब हामी सुरु गरिरहेको छौँ चुपचाप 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 शान्त शान्त बस्ने।
पुरापुर होस पुरापुर सजगता हामी यतिखेर शून्य मेडिटेसन गरिरहेको छौँ जति हामी चुपचाप चुपचाप बस्छौँ हामी मन शरीर र भावना भन्दा माथि जान्छौँ जसको कारणले हामी भित्र एक किसिमको गहिरो शान्ति गहिरो आनन्द छाउँदछ र शून्यताको झलक मिल्दछ जब हामी शून्यतामा प्रवेश गर्छौँ हामी अर्कै डाइमेन्सनमा हुन्छौँ चेतना अर्कै डाइमेन्सनमा यात्रा गरिरहेको हुन्छ जहाँ कुनै किसिमको अवरोध बाधा होइन अपूर्व शान्ति अलौकिक आनन्दको महसुस हुन्छ जसको लागि चुपचाप चुपचाप बस्नुपर्छ महत्त्वाकांक्षा अभिलाषा चाहना अपेक्षा उपेक्षालाई बिल्कुल छाडेर जे छ बस सबै कुरालाई छोडिदिनु चुपचाप बस चुपचाप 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 हामी आवाजलाई सुन्न सक्छौँ आइरहेको आवाजलाई चुपचाप चुपचाप सुन्न सक्छौँ कुनै जजमेन्टल बिना कुनै विश्लेषण बिना जब कुनै आवाजलाई सुन्छौँ हामीभित्र शान्ति घटित हुन थाल्छ चुपचाप चुपचाप
पुरापुर सजगता, पुरापुर होस हामी देखेर गहिरो शान्ति, गहिरो आनन्दमा प्रवेश गरिरहेको छ। यो गहिराईलाई जति सकिन्छ झन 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 गहिराउन सकिन्छ। आफूभित्रको अथवा आफ्नो शान्तपन, आनन्दपन, खालीपन, मुख्य कुरा जुन हाम्रो खालीपनमा नै हामीले शून्यता भेट्छौँ। शून्यताभित्र नै हामीले खालीपन भेट्छौँ। खालीपन यानि कि पूर्णता। चुपचाप शान्त बसौँ, रिल्याक्स रहौँ। पुरापुर होस, पुरापुर सजगता। सजगता बिल्कुल नछुटोस्, होस बिल्कुल नटुटोस्।
पुरापुर सजगता, पुरापुर होस हामी सुन्ने ध्यान गरिरहेको छौँ। शून्यताभित्र झन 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 हामी प्रवेश गरिरहेको छौँ यतिखेर। अलौकिक शान्ति, अलौकिक आनन्दको हामी महासागरमा डुबुल्की लगाइरहेको छौँ। जताततै आनन्द, सर्वत्र आनन्द, बस आनन्द। अब हामी करिब अन्त-अन्त्यतिर छौँ। समय बितेको पनि पत्तै हुँदैन। यही नै एउटा ध्यानको विशेषता पनि हो। जति बस्यो त्यति आनन्द, झन गरे झन आनन्द। यो क्षणलाई हामी पुरापुर स्मरण गरौँ, पुरापुर महसुस गरौँ। श्वासको लय, मनको यो शान्ति, भावको यो शान्ति, शरीरको यो शान्ति। यतिखेरको स्टेट अफ माइन्ड सबैलाई याद गरौँ, महसुस गरौँ, ताकि म सधैँ भन्ने गर्छु अर्कोचोटि मेडिटेसन गर्दा यो क्षणमा पुग्दा जे जस्तो अनुभूति भयो त्यसलाई हामी ल्यायौँ भने, फेरि पुनर्स्मरण गऱ्यौँ भने हामी त्यो गहिराइमा सहजै पुग्न सक्छौँ भन्ने हो। अब हामी सेलिब्रेसनमा लाग्छौँ। बिल्कुल सेलिब्रेसन मस्तसँग गर्छौँ। ध्यान सँगसँगै सत्सङ्ग, सेलिब्रेसन पुग्नु उत्तिकै महत्त्व छ। मनमा नै भनौँ म अब ध्यानबाट बाहिर निस्किँदैछु। हल्का हल्का शरीरलाई चलाउने, गहिरो लामो श्वास लिनु, दुवै हातलाई रब गर्दै हामी सेलिब्रेसनको लागि तयारीमा हुन्छौँ। बिस्तारै आँखा खोल्नु। ओठमा मुस्कानलाई भरौँ, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको लालीलाई भर्दै मजाले श्रवण गरौँ, शरीरलाई झुम्न दिउँ, आनन्द मानौँ। पुरापुर झुमौँ। दिल तो है एक आईना, इस आईने में तू ही तू, क्या करिश्मा, क्या अजूबा, क्या करिश्मा, क्या अजूबा, तुझ में मैं और मुझ में तू, तुझ में मैं और मुझ में तू, मुझ में तू। अल्लाह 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 अल्लाह। तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू। अल्लाह
जुस्तजू तेरी जुस्तजू अल्लाह हु हु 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 जो तू मैं हूँ जो मैं वो तू जो तू मैं हूँ फिर भी है मुझे फिर भी है मुझे तेरी जुस्तजू तेरी जुस्तजू तेरी जुस्तजू तेरी जुस्तजू अल्लाह हु हु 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 अल्लाह हु
Allahu Hu Hu पुरापुर शान्ति एकछिन आँखा बन्द गरी बसौँ। यो आनन्द जसको उत्खनन हामीले भजनबाट गर्यौं। गहिरो लामो श्वास जुन आफै चलिरहेको छ यतिखेर, जसलाई हामी हेरौँ, महसुस गरौँ। श्वासभित्र गइरहेको छ दिव्यताको, श्वास बाहिर आइरहेको छ त्यो पनि दिव्यताको। आनन्दको रस शरीरभरि बर्सिरहेको छ।
उमङ्गको रस शरीरभरि बसिरहेको छ। यो आनन्द, यो शून्यतालाई हामी सदैव 24 घण्टा 362 दिन कसरी कायम गर्ने भन्ने कुरा प्रमुख हो। आनन्द उत्खनन गर्न सकिन्छ भनेपछि त्यसलाई कसरी स्थिर बनाउने भन्ने कुरा आफै स्वयंमा भर पर्दछ। त्यो आफ्नै हातमा भर पर्दछ। शरीर मन भावनालाई धन्यवाद दिउँ, अहोभाव प्रकट गरौँ। यदि शरीर मन भावना नै व्यवस्थित छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यस अर्थमा पुरापुर अहोभाव छ। यो ब्रह्माण्डीय ऊर्जालाई पनि धन्यवाद दिउँ। यो शून्यता, यो दिव्यता, यो आजको आनन्दलाई पनि हामी धन्यवाद दिउँ। यो प्रकृतिलाई पनि हामी धन्यवाद दिउँ। बिस्तारै बिस्तारै हामी आँखा खोलौँ र आजको दिनको हामी शुभारम्भ गर्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई आभार प्रकट गर्न चाहन्छु र युट्युबमा हामीसँग जो प्रत्यक्ष जोडिराख्नु भएको छ सबैप्रति पनि अभाव प्रकट गर्न चाहन्छु। हामीले विगत धेरै दिनदेखि शून्यतालाई महसुस गरिरहेको छौँ। शून्यता फरक चिजै होइन र शून्यता कुनै एउटा नौलो चिजै होइन। जति पनि देखिने चिज बनिरहेको छ नदेखिने चिजबाट नै बनेको हुन्छ। पञ्चतत्वको कुरा गर्ने हो भने सबैभन्दा देखिने पृथ्वी तत्व र सबैभन्दा नदेखिने आकाश तत्व। यो आकाशबाट नै सारा देखिने चिजहरू सृजित भएको छ। उदाहरणको लागि अहिले हामी घरको भित्तालाई हेरौँ। घरको भित्ता देखिन्छ नि त, किन? त्यहाँ इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको फास्ट मुभमेन्ट भइरहेको छ। द्याट्स वाइ देखिन्छ। यदि त्यो मुभमेन्टलाई स्लो बनाउँदै जाने हो भने हामीले यसो हेर्दा पनि भित्ताबाट अन्त देखिन्छ। यो फर्ममा देखिँदैन भनेपछि जुन पृथ्वी तत्व देखिने बनिरहेको छ त्यसको जरालाई खोतल्दै जाने हो भने जहाँ केही पनि देखिँदैन, भेटिँदैन, शून्यता सिवा। शून्यताको यति धेरै ठुलो महत्त्व रहेछ। जुन जति पनि चराचर जगत बन्दादेखि होस् या हामी भित्रकै शून्यताको कुरा होस्, एउटै नै हो। त्यसकारण नदेखिने चिजलाई हामी विश्वासै गर्दैनौँ। देखाउ न त, एभिडेन्स देखाउ भन्छ। तर त्यो नदेखिने चिजबाटै देखिने चिज बनिरहेको छ र जो मान्छे त्यो नदेखिने चिजतर्फ उन्मुख हुन्छ तब मात्र त्यो देखिने चिजको सार थाहा हुन्छ। त्यसकारणले त भनिन्छ जीवनमा जो मान्छे मृत्युमा स्वीकार पूर्वक जो मान्छे जान सक्छ उसले बल्ल जीवन बुझ्छ। होइन भने जीवनलाई बचाउने न्युमा हामी प्रतिपल मृत्युको हातमा हुन्छौँ। त्यसकारण संसारमा सबैभन्दा मिस्ट्री नै त जीवनमा छ। किन त भन्दा प्रतिपल अज्ञात छ। प्रतिपल हाम्रो हातमा मृत्यु छ। प्रतिपल नै मृत्यु हो। त्यही भएर कसैले कर्कलाको पानी भनेर पनि संज्ञा दिएको छ। एकछिन सचल्कियो, एकछिन बहकियो भने जीवन कहाँनिर हुन्छ कसैले भन्दा। त्यस कारण नै जीवनको यति धेरै मूल्य छ। यदि मृत्यु नहुने हो भने यो जीवनको के सार थियो, के मूल्य थियो? जसरी एउटा प्लास्टिकको गुलाफ अथवा एउटा खेलौना त्यो कहिल्यै बिग्रिँदैन, कहिल्यै बिग्रिँदैन। त्यसको प्राण, त्यसको ऊर्जामा के फरक छ? जुन भर्खरै टिपेर ल्याएको गुलाफमा छ। गुलाफ जीवन्त छ, जसमा प्राण छ, जसमा प्रेम छ, जसमा चैतन्यता छ। तर त्यो केही क्षणपछि मुर्झाउँछ। तर त्यो प्लास्टिकको गुलाब त कहिल्यै मुर्झाउँदैन किनकि त्यहाँ प्राणै छैन। त्यसकारण हामी जीवन्त बन्दैछौँ कि हामी एउटा खेलौना भन्न खोज्दैछौँ त्यो आफैले बुझ्ने कुरा हो। र ध्यानले हामीले त्यो चैतन्यता, त्यो संवेदनशीलतालाई उत्खनन गर्न सिकाउँछ। मूलतः हामीले बुझ्नुपर्ने दुई किसिमको ध्यान छ।
एउटा सक्रिय ध्यान, एउटा निष्क्रिय ध्यान। अहिले जुन हामी अभ्यास गरिरहेको छौँ यो निष्क्रिय ध्यानमा पर्छ, प्यासिभ मेडिटेसन। र केही ध्यान विधिहरू छन् जो एक्टिभ मेडिटेसन, सक्रिय हुँदै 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 निष्क्रियतामा जाने। निष्क्रियतामा त जानु नै छ, तर सिधै निष्क्रियतामा जाने कि पहिला चाहिँ शरीरलाई एक्टिभ बनाएर जाने भन्ने कुरा हो। र अहिलेको मानव यस्तो छ कि हामी यति धेरै स्ट्रेस छ, यतिखेरै सप्रेसन सफोकेसन सबै कुरा हामीभित्र दमित छ, जसको कारणले हामी आँखा बन्द गरेर बस भन्यौँ भने के आउँछ भने थटहरू यस्तो आउँछन् न, नेगेटिभ थटहरू आयो भने त्यो विचारलाई हेर भन्दाखेरि त्यो जो नेगेटिभ विचार आउने मान्छेहरू छ नि, जो एन्जाइटी डिप्रेसनबाट ग्रस्त छन्, उहाँहरूलाई झनै जीवनदेखि मलाई वाक्क लाग्यो भन्ने विचार आयो भने हामी विचारलाई हेर्नुहोस् न, सजगता ल्याउनुहोस् न भन्यो भने जुन विचारलाई हटाउनु ध्यानमा आइरहेको छ, अब हामीले पनि त्यही विचारलाई हेर भन्यो भने उसलाई असह्य हुन्छ। र उसको लागि बेसिकली क्याथासिस हुने टाइपको, रिजन हुने टाइपको, त्यो सफोकेसनलाई निकाल्ने टाइपको हामी ध्यान विधि गराउँछौँ। त्यसमा त धेरै एक्टिभ मेडिटेसनहरू छन्। त्यस कारण हामी चुपचाप बस्नुभन्दा हामीलाई हल्लिनु, चल्नु मजा लाग्छ नि, मुभमेन्ट गरिराख्नु, किनकि शरीर शान्त बस्न चाहँदैन, मन पनि हल्लिन चाहन्छ, भाव पनि अल्मलिन चाहन्छ, रमाइलो गर्न चाहन्छ। त्यही कारणले मन मनोरञ्जन गर्न चाहन्छ, मनको रञ्जन मनोरञ्जन, आत्माको रञ्जन हामी ध्यान बनाए जस्तो। त्यस कारण त्यो सक्रियता गर्दा गर्दै गर्दै हामी थक्छौँ, अन्तिममा हामी फेरि स्टप गर्दै हामी निष्क्रियता गर्छौँ। हामीले भर्खरै श्रवण गऱ्यौँ अल्लाह हो, यो वास्तवमा एकदमै ठुलो महामन्त्र हो। हामी धर्म र सम्प्रदाय र यो रिलिजनको कुरामा गयौँ भने बल्ल हामीलाई यो के हो, यो मुस्लिमको हो कि यो कसको हो भन्ने हामीले विभेद लाग्न थाल्छ। जसरी एउटा सिङ्गो पृथ्वी नै एउटा हाम्रो लागि एउटा सिङ्गो गाउँ हो, हामीलाई संसारभरको नारी र पुरुष मात्र हाम्रो एउटा सिङ्गो परिवार हो, या कुनै अर्को जात म देख्दिनँ। त्यस कारण यो जति पनि सङ्गीतहरू छन् यो बगैँचाको फुलबारीमा रहेको अनगिन्ती एउटा दिव्य फुलहरू मात्र। त्यसै अल्लाह हु गर्दाखेरि जुन हु अल्लाह हो तपाईँ गरिहेर्नुहोस्, हु गर्दा प्रत्येक हुले तपाईँको नाभिमा चोट लाग्दछ। यसले हामीभित्रको नाभिको अथवा हामीभित्रको तानदेनको उजागरको लागि दिव्य मन्त्र। त्यस कारण जसले यो जानेर जुन केही सद्गुरुहरू हुन्छ उहाँले यो भजनलाई यो ध्यानको रूपमा प्रयोग गर्नुभयो। हो र मैले धेरै कुरा नाभि ध्यानमा भनिसकेको छु। मार्सल आर्ट खेल्ने खेलाडीहरूले पनि हो जुन गर्नुको कारण हामीभित्रको नाभिलाई एउटा स्ट्रङ बनाउनु पर्यो। नाभि जसको कमजोर बन्यो त्यो जीवनमा त्यो मान्छे अभयमा जानै सक्दैन, डराइरहेको हुन्छ। यो त्यो शरीरको इन्जिन नै हो, गाडीको इन्जिन बनाए जस्तो। र अर्को कुरा हामीभित्रको असीमित ऊर्जा त उत्खनन गर्नै पर्यो। त्यसको लागि पनि यस्ता खालको जुन सङ्गीतले पनि हामीलाई अत्यन्त गहिराइमा पुर्याउँछ। मैले यति नै भने। त्यस कारणले गर्दा ध्यान विधि आफैमा महत्त्व छ सबै विधिको, तथापि पनि जहाँ विधि सकिन्छ त्यहाँबाट हाम्रो ध्यान सुरु हुन्छ। यही कुरा नै भने। र अझ हामी शून्यतालाई महसुस गरौँ। खाली समय जुन घरमा हामी बस्दा पनि शून्यमा बस्ने प्रयास गर्ने हो। अरू बेला चक्क बस्दाखेरि बिल्कुल विचारहरूलाई त्यति वास्ता नगर्ने भन्दा पनि दुईटा विचार चलिरहेको हुन्छ तपाईँको, हाम्रो सबैको। त्यो विचारप्रति जब सजगता हामी बन्छौँ हामीले लिइरहेको प्रत्येक विचारहरू हामीले थाहा हुन थाल्छ। नभए भने हामीले एउटा पर्सेप्सन बनाउँछ, आफूलाई जे लाग्छ यो चाहिँ यो हो रहेछ, यो हुन सक्छ भनेर हामीले चाहिँ हामी एउटा साधकले चाहिँ मेबी यो हुन सक्छ, यही नै हो ठोकुवा संसारमा, त्यो युनिभर्सल ट्रुथ भन्दा अरू कुरा यही हो भन्नै सकिन्न। जे मलाई लागिरहेको छ त्यो नहुन सक्छ, जे कुल्ला सरलाई लागिरहेको छ त्यो उहाँको नितान्त फरक पर्सेप्सन हुन सक्ला। त्यस कारण सबैको पर्सेप्सनलाई हामी जय जयकार गर्दै आजको यो सेसनबाट हामी बिदा चाहन्छौँ। फेरि भोलि हामी भेट्नेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित, शान्त, आह्लादित बनाऊ। शब्द नै छैन, मुस्कुराऊ। यो मुस्कानलाई हामी भरौँ, आफू पनि मुस्कुराउँ, अरू सबैलाई मुस्कुराउन प्रेरित गरौँ। जय हो सबैको शुभ दिन। नमस्ते।